Django forms. Forms are very common and very complicated to implement correctly. Okay. फर्स्टमा फर्म भनेको एउटा है सिम्पली एउटा कमन चिज हो एउटा फर्म भनेर हामीले एचटीएमएल फर्महरू डिफ्रेन्ट टाइप्सको फर्महरूको बारेमा हामीले अलरेडी नै जानिसकेको छौँ। अब हामीलाई एउटा फर्म भनेको एउटा सिम्पल थिङ हो है, कमन थिङ हो, बट यो होइन यो यसलाई डिजाइन गर्नलाई कम्प्लिकेटेड छ है, इम्प्लिमेन्ट गर्नलाई यसलाई कम्प्लिकेटेड छ भन्छ है। एनी टाइम यु आर एक्सेप्टिङ युजर्स इनपुट देयर। ओके, अनि यो आर सेक्युरिटी कन्सर्न पर्पर एरर ह्यान्डलिङ is required and there are UI concentration around how to alert the user to problem with form भन्छ। मेनली के हो भनेपछि फर्म भनेको है, फर्म भनेपछि हामीले त्यहाँ हाम्रो सेक्युरिटी कुराहरू पनि आउँछ फर्ममा, अनि हामीले पर्पर कसरी ह्यान्डलिङ गर्ने त्यसको है, कसरी त्यसलाई ह्यान्डलिङ गर्ने, त्यहाँ हाम्रो युआईको युजर इन्टरफेसलाई हामीले कसरी कन्सन्ट्रेसन गर्ने, कसरी हामीले युजरलाई अलर्ट गर्ने यदि कुनै पनि प्रब्लम भयो त्यो फर्ममा भनेर त्यो बनाउनलाई हामीले अलिकति कम्प्लिकेटेड हुन्छ भन्ने कुरा हो। अनि बट हामीसँग यो ज्याङ्गोले चाहिँ बिल्ट इन फर्म एब्स्ट्र्याक्सन दिन्छ है, जसले गर्दा हामीलाई यो सबै डिफिकल्टीहरू हाम्रो रिमुभ भएर जान्छ, हामीलाई डिफिकल्टी हुँदैन है। त्यसमा त्यसले चाहिँ त्यो जुन ज्याङ्गो बिल्ट इन फर्म भन्ने एब्स्ट्र्याक्ट हुन्छ एउटा ज्याङ्गो बिल्ट इन फर्म भनेर है, त्यो चाहिँ पुरा रिच सेट अफ टुल्सहरू हुन्छ टु ह्यान्डल कमन युज केसेस वर्किङ विथ फर्म भन्छ है। हामीले जति पनि कुराहरू जस्तो डिफिकल्टी टु ह्यान्डलिङ गर्नलाई, हाम्रो सेक्युरिटीको कन्सर्नको कुराहरूलाई, यो सबै कुराहरूलाई इजी बनाउनलाई हामीसँग ज्याङ्गो बिल्ट इन फर्म भनेर हुन्छ है। अब त्यसलाई हामीले युज गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यसभन्दा प्रिभियस लेक्चरहरूमा हामीले एउटा ब्लक बनाएका छौँ है, त्यो ब्लकलाई नै हामीले अब ब्लकभित्र नै हामीले फर्महरू क्रिएट गर्नेछौँ, त्यसलाई नै हामी अगाडि बढाउनेछौँ। अब त्यो गर्नलाई फर्स्टमा अब मैले अब त्यो ब्लगमा जान्छु म फर्स्टमा है। हामीले ब्लग प्रोजेक्ट गराइसकेको छौँ है। मेनली अब मैले चाहिँ एडिटर खोल्छु है। यहाँसम्म हामीले कामहरू गरिसकेको छौँ है। यसमा चाहिँ हामीले कसरी एउटा ब्लग क्रिएट गर्ने, कसरी हामीले त्यसमा स्ट्याटिक फाइलहरू हाल्ने, त्यसलाई हामीले इन्डिभिजुअल डिटेलिङ पेजहरू कसरी बनाउने भनेर यो सबै कुराहरू हामीले प्रिभियस लेक्चरहरूसम्म कभर गरेको छौँ है। हामीले चाहिँ यसलाई यहीँदेखि पनि रन गर्न सक्छौँ है। यसको टर्मिनल यहीँदेखि भ्यूमा गएर हामीले टर्मिनल यहीँदेखि ओपन पनि गर्न सक्छौँ है। यसको सर्टकट पनि छ। यसरी हामी रन गऱ्यौँ भनेपछि हामीले चाहिँ यहाँ यो कन्ट्रोल प्लस क्लिक गर्ने भने यसले हामीलाई ब्राउजरमा लगेर ओपन गरिदिन्छ है। कन्ट्रोल प्लस क्लिक गर्ने भने यसले ब्राउजरमा लगेर लगिदिन्छ हामीलाई। अनि हामी यहाँ डिटेलिङ पेजमा पनि हामीले यो डिटेलिङ इन्डिभिजुअल पेजहरू पनि क्रिएट गरिसकेको छौँ। हामीले यसलाई स्ट्याटिक फाइलहरू जस्तो यो कलरिङहरू दिनलाई हामीले युज गरिसकेको छौँ है। बेसिकली हामीले स्टाइलिङहरूको पार्टहरू पनि गरिसकेको छौँ ब्लगको लागि है। अब चाहिँ हामी यस लेक्चरमा हामीले अलि डिटेलमा हामीले फर्मको बारेमा बुझ्नेछौँ। अब बेसिकली यहाँबाट पनि हामीले यसो टर्मिनल ओपन गर्न सक्छौँ, बट मलाई चाहिँ यहाँभन्दा यहाँ इररहरूलाई अहिले हेर्नलाई मैले यता चाहिँ कोडिङ पार्टहरू गर्ने, अनि मैले चाहिँ अर्को विन्डो पावर सेल विन्डो ओपन गरेर त्यहाँ चाहिँ मैले के गर्ने गरेको छु, यहाँ गएर मैले चाहिँ त्यो यहाँ ओपन गरेँ भने मलाई इजिली हामीले इररहरू के भएर छ भनेर हेर्नलाई सजिलो हुने भएर मैले यो विन्डो पावर सेल विन्डो पनि युज गर्छु, बट यो युज गर्नै पर्छ भन्ने पनि छैन है। यो कुरा उताको टर्मिनल युज गरे पनि हुन्छ, एडिटरको टर्मिनल युज गरे पनि हुन्छ, जुन टर्मिनल युज गरे पनि कुनै पनि फरक हुँदैन है। बेसिकली अब चाहिँ मैले चाहिँ प्रिभियस लेक्चरमा चाहिँ एउटा यस base.html मा मैले एउटा क्लास चाहिँ थपेको थिएँ, त्यो क्लास चाहिँ दिन बिर्सेको रहेछु मैले यसमा चाहिँ है। अब त्यसलाई मैले यसमा फर्स्ट अफ अल मैले कभर गर्ने छु है। हेडरमा गएर है डिप दिने, एउटा डिप दिइसकेपछि पार्टलाई चाहिँ कपी गरेर ल्याएर पेस्ट गरिदिने है। डिपको क्लास दिने छु मैले, एउटा नेभ लेफ्ट भनेर दिएको थिएँ, त्यो सीएसएस चाहिँ हामीले दिएको थियौँ, यो चाहिँ दिन मैले भुलेको रहेछु त्यति बेला। यो एउटा डिप भयो है। अनि एउटा अर्को डिप चाहिँ मैले यहाँ स्टार्ट गर्ने छु। यसको क्लास चाहिँ
नेभ राइट भनेर दिने क्लास दिइसकेपछि यसको तल चाहिँ हामीले एउटा लिंक चाहिँ मैले प्रोभाइड गर्नेछु यसमा चाहिँ URL हामी कसरी प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ थाहा भयो होला है बेसिकली हामी पोस्ट यसको न्यू गर्नेछु एउटा मैले न्यू पोस्टको लागि मैले न्यू पोस्टको लागि यो URL दिएको मैले अनि यति दिइसकेपछि चाहिँ मैले प्लस न्यू ब्लग पोस्ट ब्लग पोस्ट यो दिनेछु सेभ गरौँ है यो सेभ भयो भनेपछि अब यही कुरा चाहिँ मेरो फर्स्ट पार्टमा छुटेको थियो है अब यति गरिसकेपछि हामीले यहाँ यो चाहिँ यो लिंक चाहिँ मैले अहिले भर्खर थपेको हो है पहिला चाहिँ मैले यो क्लास दिन चाहिँ भुलेको थिएँ त्यति नै हो अब यसमा हामीले के गर्यौं एउटा हामीले एउटा नयाँ URL हामीले दियौं है न्यू पोस्ट भनेर पोस्ट न्यू भनेर है पोस्ट न्यू भनेर एउटा हामीले दियौं यसमा अब इम्पोर्ट गर्नुपर्ने हुन्छ है हाम्रो यसलाई हामीले अझै क्रिएट गरेको छैनौं यसलाई हामीले अब यहाँ युज गरेको छौं भनेपछि ब्लक क्रिएट भ्यू हामीले युज गर्न क्रिएट गर्नुपर्ने हुन्छ त्यसको लागि मैले चाहिँ फर्स्टमा ब्लकको URL मा जाने छु ब्लकको URLs मा गएर पोस्ट डिटेल भइसक्यो भनेपछि अब चाहिँ हामीले एउटा नयाँ उसको लागि युज गर्न गइरहेका छौं है पाथ भयो पाथ पोस्ट अनि यहाँ चाहिँ न्यू नयाँको लागि हो त्यही भएर न्यू मैले यसमा न्यू बनाए है अनि त्यसपछि यसमा ब्लक क्रिएट भ्यू भनेर हामीले नयाँ बनाउने त्यही भएर क्रिएट हाल्छु मैले है क्रिएट क्रिएट भ्यू है यसमा चाहिँ न्यू पोस्ट भनेर हामीले एउटा HTML क्रिएट गर्ने छ मैले HTML फाइल न्यू अंडरस्कोर पोस्ट है यो चाहिँ छ यसलाई चाहिँ सेभ गर्ने अब यहाँ चाहिँ हामीले ब्लक क्रिएट भ्यू ल्यायौं है ब्लक क्रिएट भ्यूलाई चाहिँ अब हामीले चाहिँ यहाँबाट ल्याउनु पर्ने हुन्छ ब्लक क्रिएट भ्यू यति भइसकेपछि यो काम पनि भयो हाम्रो फ्रम भ्यूज डट इम्पोर्ट है ब्लक क्रिएट भ्यू यति भइसकेपछि अब चाहिँ हामी कहाँ जानेछौं अब हामी भ्यूज मा जानेछौं भ्यूज मा गएर यसलाई क्रिएट गर्नेछौं फर्स्ट अफ अल है हामीले यहाँबाट यसले एरर देखाइरहेछ किनभने हामीले यो ब्लक क्रिएट भ्यू अझै क्रिएट गरेको छैनौं त्यही भएर एरर देखाइरहेको हो है मैले अब चाहिँ यहाँ क्रिएट गर्नेछु फर्स्टमा डिटेल भ्यू लिइसकेपछि हामीले यहाँ क्रिएट भ्यू पनि ल्याम है क्रिएट भ्यू पनि मैले यहाँ लिए क्रिएट भ्यू लिइसकेपछि चाहिँ मैले चाहिँ के दिनेछु क्रिएट भ्यू भनेर यसरी लिनेछु यसमा चाहिँ मेरो ब्लग हुनेछ ब्लक क्रिएट भ्यू है यसको चाहिँ हाम्रो पोस्ट हुनेछ यो पोस्ट नेम चाहिँ हामीले न्यू अंडरस्कोर पोस्ट भनेर राखेका छौं .html है यसलाई सेभ गर्ने यदि गरिसकेपछि अब हाम्रो एउटा मेन काम भनेको के हुन्छ क्रिएट भ्यू पनि लिए मैले है क्रिएट भ्यू लिइसकेपछि मैले क्रिएट गरे अनि यसमा चाहिँ मैले अब पोस्ट न्यू छ कि हामीले कुन चाहिँ हामीले थपेका छौं है पोस्ट न्यू रहेछ है मैले चाहिँ पोस्ट न्यू राखे मलाई न्यू पोस्ट भन्दा पनि यहाँ पोस्ट न्यू नै राखमा है हामीले उता पोस्ट न्यू युज गरिरहेको रहेछौं अंडरस्कोर न्यू भयो यसलाई सेभ गर्ने अनि हाम्रो भ्यूज मा पनि हाम्रो के हो पोस्ट न्यू है न्यू पोस्ट हैन कि पोस्ट न्यू पोस्ट अंडरस्कोर न्यू भनेर गराउने कन्ट्रोल एस है यो सानो भए जस्तो पनि लाग्छ मैले है यसलाई अलिकति यसलाई यो पार्टलाई अलिकति पोस्ट न्यू भन्ने भयो है यो लिइसकेपछि पोस्ट न्यू पोस्ट यो सब हामीले यति काम गर्यौं यति काम गरिसकेपछि अब चाहिँ हाम्रो मेन काम के रह्यो एउटा चाहिँ मैले यसको लागि
एउटा फिल्ड थप्ने छु है FIELDS फिल्ड्स है फिल्ड्स चाहिँ हाम्रो के हुनेछ अल हुनेछ यो चाहिँ बेसमा हुनुपर्ने हो मैले माथि हालेछु है अल गर्ने है यति गरिसकेपछि चाहिँ अब हामीले यहाँ एउटा ब्लक अब यसलाई हामीले अल भनेर हामीले यहाँ किन युज गर्यौं भनेको चाहिँ यो हामीसँग यहाँ दुईटा मात्र टाइटलहरु छ एउटा चाहिँ हामीले टाइटल र अथर बनाएको छौं है त्यही दुईटैलाई हामीले पाउनलाई नै हामीले यहाँ अल युज गरिरहेको हो अब चाहिँ हामीले एउटा टेम्प्लेट क्रिएट गर्नुपर्ने हुन्छ त्यो टेम्प्लेट मैले यहाँ क्रिएट गर्न गइरहेको छु है टेम्प्लेट्समा गएर यहाँ गएर एउटा हामीले टेम्प्लेट्स क्रिएट गर्छौं त्यसको नाम दिन्छौं हामीले के राख्ने पोस्ट न्यू भनेर है पोस्ट अंडरस्कोर न्यू भन्छ .html भयो यति भइसकेपछि फर्स्टमा हाम्रो काम भनेको के हो एक्सटेन्ड गर्ने हो एक्सटेन्ड गर्छौं हामीले के base.html लाई हामीले फर्स्टमा एक्सटेन्ड गर्यौं एक्सटेन्ड गरिसकेपछि चाहिँ अब हामीले त्यसलाई ओभरराइड गर्नुपर्ने हुन्छ ब्लक कन्टेन्ट है ब्लक कन्टेन्टलाई अब मैले इन ब्लक पनि गर्ने छु अहिले किनभने हामीले पछि भुल्न सक्छौं इन ब्लक कन्टेन्ट यसलाई सेभ गर्ने है सेभ गरिसकेपछि अब चाहिँ हामीले यहाँ फर्म बनाउने छौं है त्यो फर्म बनाउनलाई मैले फर्स्टमा एउटा h1 त्यहाँ दिने छु यो फर्म हो के को फर्म हो भन्नलाई है एउटा न्यू पोस्ट भनेर दिने छु मैले न्यू पोस्ट भनेर एउटा मैले h1 ट्याग दिए h1 ट्याग दिएपछि अब चाहिँ हामीले फर्म ज्याङ्गो फर्म युज गर्छौं है फर्ममा हामीले एक्सन दिने छौं है एक्सनलाई चाहिँ अहिले चाहिँ मैले ब्ल्याङ्क नै राख्छु अब हामीले मेथड युज गर्ने छौं मेथड चाहिँ हामी पोस्ट युज गर्छौं है मेथड पोस्ट भयो है मेथड पोस्ट भइसकेपछि चाहिँ यसलाई हामीले बन्द गर्छौं यो एउटा फर्म भयो हामीले फर्म बनाइसक्यौं भनेपछि एउटा मेन अब मैले एउटा चाहिँ यहाँ फर्स्टमा एउटा पहिला यसलाई चाहिँ मैले पुरै बनाउने छु है अनि त्यसपछि हामीले कुनै पनि हामीले यो पोस्ट भनेर युज गर्ने बित्तिकै हामीले यो कुनै पनि फर्मलाई हामीले फर्मको मेथड डिफाइन गरिसक्यौं भनेपछि हामीले चाहिँ त्यहाँ एउटा CSRF टोकन भनेर युज गर्नुपर्ने हुन्छ त्यसले चाहिँ हाम्रो क्रस साइट इफेक्टहरु क्रस साइट जुन पनि सेक्युरिटीको इस्युहरु हुन्छ जति पनि हाम्रो त्यसलाई चाहिँ यसले रोक्ने काम गर्छ त्यही भएर हामी चाहिँ जहिले पनि यो युज गर्नुपर्ने हुन्छ यदि मैले अहिले यो दिएन भने अहिले म दिन्न त्यसले हामीलाई ज्याङ्गोले नै आफै भन्छ है यो चाहिँ युज गर्नु यो युज गर पहिला भन्छ त्यसैले मैले त्यसलाई अहिले युज गर्ने छु एकछिन पछाडी form.h_p भन्छ यो चाहिँ hp के गरेको भन्ने कुरामा अलिकति झुकिन सक्छ hp भनेको हामीलाई फर्मलाई हामीले प्याराग्राफ जस्तोमा देखाइदिए भनेको मात्रै हो यो कुनै पनि अरु ठुलो कुरा हैन इनपुट ट्याग अब इनपुट दिन्छौं हामीले इनपुट अब टाइप चाहिँ के हो हाम्रो सबमिट हो है सबमिट भएपछि यसको भ्यालु दिन्छु मैले है भ्यालु पनि हाम्रो के हो भ्यालु चाहिँ मैले सेभ भनेर दिए है यसलाई यो आफै चाहिँ सेल्फ इन्डिङ हुन्छ यो है यति गरिसकेपछि जब मैले यति गरेर यसलाई मैले रिलोड गर्ने छु बेसिकली है हाम्रो सर्भर रन छ कि छैन भनेर हेर्नु पर्ने हुन्छ कन्ट्रोल सी गर्ने है सर्भर चाहिँ रन गर्ने ले मेरो पहिले नै कता एरर भइरा छ यहाँ क्रिएट भ्यूमा यसले एरर देखाइरा छ त्यही भएर म त्यहाँ चाहिँ एकचोटी म रिभाइज गर्ने छु हामीले यहाँ पनि एरर देखाइरा छ भनेपछि हाम्रो मेनली हाम्रो भ्यूजमा एरर भइरा छ भन्ने कुरा बुझ्नुपर्छ भ्यूजमा चाहिँ मैले मेन एरर भनेको यहाँ गरेको रहेछु यहाँ मैले पोस्ट दिएको रहेछु यहाँ ब्लक दिनुपर्ने हुन्छ है हामीले चाहिँ
इम्पोर्ट चाहिँ ब्लक गर्ने, यहाँ क्रिएट भ्युज इम्पोर्ट गर्ने, अनि हामीले ब्लक दिएको भएर यसले इरर देखाइरहेको रहेछ। यस्तो सानोतिनो इररहरू भइराखेको हुन्छ, यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। क्रिएट भ्यू अरू चाहिँ ठिक छ कि छैन भनेर एकचोटि म चेक गर्छु। यो पनि ठिक छ है। अब यो ठिक भयो भने यहाँ पनि ठिक भयो भने चाहिँ अझै पनि यसले इरर देखाइरहेको छ, किन हो? ब्लक क्रिएट भ्यू है, ब्लक क्रिएट भ्यू भयो एउटा, यसमा भ्युजमै नै यसले इरर देखाइरहेको छ। क्लास ब्लक क्रिएट भ्यू, देन मोडेल है, टेम्प्लेट अनि अल भनेर फिल्ड्स चाहिँ अल भनेर दिएको छ मैले। क्रिएट भ्यू ल्यायौँ है। अब चाहिँ मैले रन गर्छु, खै रन अब चाहिँ देखाउँछ कि नै है इरर। मेनली अझै पनि यसले इरर देखाइरहेको छ। यसले ब्लक क्रिएट भ्यूको यसैमा नै इरर देखाइरहेको छ है। ब्लक क्रिएट भ्यूमै इरर देखाइरहेको छ, त्यही भएर मैले त्यहीँ जानेछु मेनली है। यसले अझै इरर देखाइरहेको छ। मोडेल पोस्ट टेम्प्लेट नेम पोस्ट अंडरस्कोर न्यू रहेछ यहाँ है। अलिकति यो इरर भइरहेको छ यहाँ। अझै पनि हामीले एउटा मिस्टेक गरेको रहेछौँ। यो क्रिएट भ्यूलाई चाहिँ हामीले एडिटबाट लिनुपर्ने हुन्छ। मैले चाहिँ यहाँ बाहिरबाट लिँदै त्यसैमै जोडिदिएको रहेछु है। फरम ज्याङ्गो डट भ्युज भ्यू डट जेनेरिक डट एडिट इम्पोर्ट क्रिएट भ्यू है। अब चाहिँ यसले इरर देखाउँछ कि नै? जे पनि इरर देखाइरहेको छ अहिले है। यसलाई यहाँ यो कमालाई हटाउँ पहिला। अब त्यति गरेर चाहिँ सब फाइलहरूलाई सेभ गर्ने है। यसलाई पनि मैले यहाँबाट सेभ गर्नेछु। ओ फरम यो करेन्ट डाइरेक्टली भ्युजबाट यसलाई लियो है। यसले चाहिँ यहाँ इरर देखाइरहेको छ भ्युजमा। एकचोटि मैले यहाँ रन गर्नेछु है। जे पनि यसले इरर देखाइरहेको छ। लाइन नम्बर 17 भनिरहेको छ। यसले अझै इरर देखाइरहेको छ। म एकचोटि गुगलिङ गर्नेछु यसलाई फर्स्ट अफ अल है। ज्याङ्गो क्रिएट भ्युज है। हाम्रो क्रिएट भ्यू चाहिँ यसैबाटै नै लिने हो। ज्याङ्गो भ्युज डट जेनेरिक डट एडिटबाटै लिने हो। डट क्रिएट भ्यू यही नै गर्नुपर्ने हो। गर्नुलाई खोइ किन यसले इरर देखाइरहेको छ। यो पार्टलाई मैले लिएर त्यहाँ लगाएर हाल्नेछु है। मैले एउटा क्रिएट भ्यूमै यसले किन एरर देखाइरहेछ? ओ यसमा मेन इरर देखाउनुको मेन रिजन भनेकै यहाँ मैले क्लास चाहिँ अलि भित्र क्रिएट गरेको रहेछु। अलिक बाहिर क्रिएट गरौँ त कस्तो हुन्छ है। अब चाहिँ देखाउने इरर देखाएन अहिले चाहिँ है। हामीले यो सानो कुराहरू पनि ख्याल राख्नुपर्छ है, नत्र भने इरर देखाइहाल्छ। अब चाहिँ मैले यसलाई सर्भरलाई मैले रन पनि गर्नु परेन। यसले अटोमेटिक आफै मलाई सर्भर रन भएर दिइरहेछ है। अब गुगलिङ गर्नुपर्ने हुन्छ म्याक्सिमम कुराहरू। अब यहाँ यसरी CSRF टोकनलाई यसले युज पनि गरिरहेछ है। यसलाई अहिले हेरौँला। अहिले चाहिँ म यसलाई रिलोड गर्छु, काम गरिरहेको छैन। यहाँ हाम्रो न्यू पोस्ट भनेर आयो है। यसलाई मैले क्रिएट गरेँ भने यहाँ हाम्रो अथरको नाम बढी हामीले युज गर्न पायौँ। बट यसले आउँदै किनभने जब मैले यहाँ पोस्ट के नाम दिनेछु एउटा है, सर्भिसेस भनेर है।
सेक्सन भनेर है मैले जब यसलाई म सेभ गर्ने छु यसले अथरको नाम पनि दिने छु मैले फर्स्ट अफ अल है जब मैले पोस्ट गर्ने छु यसले मलाई यहाँ इरर देखाइरहेछ यो मेन इरर भनेको हाम्रो यो CSRF टोकन खै मिसिङ भइरहेछ अथवा इनकरेक्ट छ भनिरहेछ यसको मेन CSRF टोकनको मेन काम भनेको के हो भनेपछि यसले ब्राउजरमा एक्सेप्टिङ कुकीजहरु गर्नलाई है यसले रिक्वेस्टहरुलाई अथवा हामीले जहिले पनि के युज गर्नुपर्ने हुन्छ योलाई लिएर हामीले युज गर टेम्प्लेटिङमा जहाँ पोस्ट फर्मको ठ्याक्क तल इनसाइड है त्यसको भित्र युज गर भने हुन्छ यो हामीले युज गर्यौं भने हाम्रो यो CSRF भ्युज मिडलवेयरले कामहरु गर्छ है यो युज गर्यौं भने त्यसले गर्दा हाम्रो डाटाहरु लस्ट हुनदेखि हाम्रो सेक्युरिटीको कुराहरुलाई यसले ख्याल राख्छ है त्यसको लागि फर्स्ट अफ अल मैले चाहिँ यहाँ आफ्नो कहाँ गएर post.html गएर यसको जब यो हामीले यो पोस्ट भनेर लेख्ने फर्म युज गर्ने छौं त्यसको भित्र लगेर मैले यसलाई पेस्ट गर्दिने छु यो पेस्ट गरिसकेपछि चाहिँ अब मेरो चाहिँ त्यो ब्राउजरले इरर देखाउँदैन जब मैले यसलाई रिलोड गर्छु यसले मलाई कन्टिन्यू गर भन्छ मैले चाहिँ यसलाई जब अहिले चाहिँ मैले अलिकति यसलाई रिमुभ गरे फर्स्ट अफ अल है यसले अहिले पनि इरर देखाइरहेछ भनेपछि हामीले हाम्रो सर्भर रन भइरा छैन है फर्स्ट अफ सर्भर रन गर्न चाहिँ नभुल्ने जब मैले जे पनि इरर देखाइरहेछ मेरो किन हो यो भयो है मैले जब यसलाई यहाँ क्लिक गर्ने छु अब चाहिँ मैले यहाँ टाइटल दिने छु हाई देयर अनि म हुने छु है अनि त्यसपछि हाई गाइज अनि यसलाई मैले जब सेभ गर्ने छु अझै पनि यसले मलाई इरर देखाइरहेछ यसको एब्सोल्युट URL मेथड भइरा छैन भनिरहेछ म यसलाई फेरि एकचोटी हेर्ने छु के भयो हाम्रो यसमा चाहिँ हाम्रो एउटा हामीले एउटा इररहरु देखाइयो है जो हाम्रो क्वाइट छ है जसले हामीलाई हेल्पफुल छ यसमा के छ यसले के गरेको छ भनेपछि कम्प्लेन गरिरहेछ दैट वी डिडन्ट स्पेसिफाई वेयर टु सेन्ड है यसले चाहिँ हामीलाई स्पेसिफिक गरिरहेछ यसले भनिरहेछ कि नो URL टु रिडाइरेक्ट भन्छ यो हाम्रो इरर त हो बट यो चाहिँ हाम्रो लागि हेल्पफुल छ यसले चाहिँ कहाँ हामीले पठाउने यसको एब्सोल्युट URL हरु छैन प्रोवाइड भइरा छैन यसको लिंकहरु URL हरु प्रोवाइड भइरा छैन भनेर भनिरहेछ है त्यही भएर अब यसले गेट एब्सोल्युट URL भनिरहेछ यसले त्यही भएर अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ गेट एब्सोल्युट URL मेथडलाई हामीले युज गर्ने छौं अब हाम्रो मोडेलमा है यसले चाहिँ हामीलाई सजिलो बनाउँछ त्यही भएर मैले फर्स्ट अफ अल म अब चाहिँ model.py फाइलमा जाने छु model.py फाइलमा गइसकेपछि मैले यसको URL हरुलाई हामीले त्यहाँ अब दिने छौं है बेसिकली अब चाहिँ हामीले यसको model.py भनेर ओपन गर्ने छु models.py है जब models.py युज गरिसकेपछि मैले चाहिँ बेसिकली अब यहाँ दिने छु यो दिइसकेको तल चाहिँ मैले अब गेट एब्सोल्युट मेथड भनेर मैले दिने छु गेट एब्सोल्युट मेथड दिनलाई मैले चाहिँ तल लगेर डिफाइन गेट एब्सोल्युट URL भन्छ है म चाहिँ डाइरेक्ट यसको युज गर्ने छु यो युज गरेपछि मलाई चाहिँ धेरै सजिलो हुन्छ यसबाट है यसलाई चाहिँ मैले ट्याक्कै मिलाउनु पर्ने हुन्छ है मिलेन भने चाहिँ अघि जस्तै इररहरु यहाँ जेनेरेट हुनेछ यसमा चाहिँ सेल्फ भनेर लियो यसले है सेल्फ यसरी रिटर्न रिभर्स भनेर यहाँ यो इम्पोर्ट गरेको छ यो इम्पोर्टलाई चाहिँ मैले कहाँ लगेर हाल्ने छु कन्ट्रोल X गर्ने छु र माथि लगेर यसलाई मैले यहाँ यसको मोडेलको तल चाहिँ दिने छु यसरी सेभ गर्ने छु यसले सब हामीलाई भनिदिएको हुन्छ एकदम इजी हुन्छ यो सर्टकट युज गरिसकेपछिको कुरा हो यो है यहाँ जाने रिभर्स गर्ने रिभर्स गरिसकेपछि यसमा चाहिँ हाम्रो मेन काम भने केसको लागि हो यो युज गरिरहेको पोस्टको यसले डिटेलिङमा लाउनु पर्ने हुन्छ हामीले बनाइसक्यौं त एउटा पोस्ट हामीले क्रिएट गर्यौं त्यो पोस्ट क्रिएट गरेको त्यसको लागि डिटेलमा जान लाग्यो है यसले चाहिँ हामीले आर्गुमेन्ट्स युज गर्छौं यो के आर्गुमेन्ट्स भनेको छ म चाहिँ आर्गुमेन्ट्स मात्र युज गर्ने छु आर्गुमेन्ट्समा चाहिँ मैले चाहिँ यो अलि हामीले 2-3 वटा युज गर्नु पर्यो भने के आर्गुमेन्ट्स युज गर्छौं बट मैले चाहिँ यहाँ एउटा मात्र युज गर्नु त्यही भएर आर्गुमेन्ट्स युज गर्ने छु यसमा चाहिँ मैले self.id भने पनि हुन्छ pk भने पनि हुन्छ मैले चाहिँ id लेख्ने छु है जुन लेखे पनि एउटै कुरा हुनलाई अहिले मिलेन भने चाहिँ हामीले id राखौँला बेसिकली मात्र भने चाहिँ st यसलाई चाहिँ मैले अर्को एउटा ब्र्याकेट प्यारेन्थेसिस दिने छु यहाँ इरर देखाइरहेछ मलाई यसरी प्यारेन्थेसिस दिने छु यदि हामीले यहाँ प्यारेन्थेसिस दियौं भने यहाँ बाहिर हामीले यो यहाँ एउटा चाहिँ ब्र्याकेट राखे नि मिल्नु पर्ने मिल्नै
यसले इरर देखाइरहेको छ, त्यही भएर मैले चाहिँ यसको ठाउँमा बिग ब्राकेट युज गर्नेछु। बिग ब्राकेट देखेपछि यसले सेल्फ डट, अब चाहिँ हामीले यसलाई यो चाहिँ के हो, स्ट्रिङ हो नि त, हामीले एसटीआर प्रोभाइड गर्नुपर्ने हुन्छ अगाडि है। अब इरर दिन्न कि दिएन, दिइरहेको छ, त्यही अहिले चाहिँ यसलाई अब एकचोटि उ गरेर हेरौँ है, मिस्टेक भयो भने चाहिँ हामीले हेरौँ ल। अब यसमा हामीले फर्स्ट अफ अल मैले यहाँ केही भन्ने छु फर्स्टमा है, अब त्यो भनिसकेपछि चाहिँ यसलाई अब उ गरौँ ल। फर्स्टमा फरम Django.urls बाट है, रिभर्स चाहिँ मैले Django.urls बाट लिनुपर्छ। यसले चाहिँ अलिकति यो चाहिँ अलि रङ दिइरहेछ। Django.urls बाट इम्पोर्ट रिभर्स है, इम्पोर्ट रिभर्स है। अब चाहिँ इरर दिएन है, यहाँ तल पनि अब देखिरहेको ल। यसले चाहिँ अब चाहिँ माथि इरर दिइरहेको छैन। अब यसमा चाहिँ हामीले यो रिभर्स किन युज गरिरहेछौँ त भन्ने कुरालाई मैले मेन फोकस गर्छु। रिभर्स इज अ भेरी हार्डली युटिलिटी फंक्शन हो है, एउटा हार्डली युटिलिटी फंक्शन हो। Django provides us to reference an object by its URL template name in this case है पोस्ट डिटेल। यसमा चाहिँ यसले चाहिँ हाम्रो Django ले चाहिँ हाम्रो एउटा रेफरेन्स अब्जेक्टको लागि एउटा प्रोभाइड गरेको हुन्छ URL है, टेम्प्लेट नेमको रूपमा। त्यसलाई चाहिँ हामीले पोस्ट डिटेल भनेर यहाँ इन केस अफ यसको लागि चाहिँ हामीले पोस्ट डिटेलको लागि हामीले रिभर्स युज गरिरहेको हुन्छौँ है। हामीले यदि यसलाई अब यसलाई कल गर्नलाई चाहिँ हाम्रो कुन पाथ, अब यसलाई चाहिँ यसले चाहिँ हाम्रो रिभर्स कल गर्नेछ कि यसले कुन पाथलाई यसले कल गर्नेछ भन्दा चाहिँ यसले पोस्ट डिटेल पाथलाई यसले रिभर्स कल गर्नेछ भनिसकेपछि हामीले जब हामी युआरएल्समा जानेछौँ यसले चाहिँ अब यो पाथलाई हामीले कल गर्नेछ कि यसले रिभर्स यही पाथमा जानेछ, रिभर्स पाथमा जानेछ यसको भन्ने कुरा हो मेनली यसमा। मोडल्समा क्रिएट गरेको है। अब यति गरिसकेर अब हामी चाहिँ खै म एकचोटि ब्राउजर रन गर्नेछु है, आफै रन भइसकेको छ भनेपछि हाम्रो इरर छैन, इररहरु छैन भन्ने कुराहरु हुन्छ। यसलाई चाहिँ फर्स्ट अफ अल हाम्रो यो भित्र गइसकेको छ, अलरेडी नै गइसकेको छ। मैले अहिले भर्खर बनाएको पोस्टको डिटेलिङमा गइसकेको छ है। मैले यसलाई चाहिँ अलिकति पहिला 1 to 7 युज गर्नेछु है। यतिका हामीले गरायौं। जब हाम्रो यसको डिटेलिङमा पनि हामी अब जान सक्ने भएको छौं है। त्यो मेनली यसले रिभर्स यसले क्रिएट गरेको। जब मैले यहाँ एउटा पोस्ट क्रिएट गर्ने छु है सर्भिसेस भनेर, अब यसले चाहिँ यसलाई सर्भिसेस 1 थियो, अब यसलाई सर्भिसेस 2 बनाउँछु। मैले 1 भइसकेको छ अलरेडी नै है। यसलाई चाहिँ मैले आफै मै अथर हुँ है। अब यसलाई मैले यहाँ दिने छु है। यसमा चाहिँ हामीले के युज गर्यौं, रिभर्स इज अ भेरी हार्डली युटिलिटी फंक्शन है। Django provides us to reference an object by its URL template name। टेम्प्लेट नेम भन्छ है। मैले यसलाई चाहिँ यतिमै राखेँ है। अब जब म यसलाई सेभ गर्ने छु, म यसको डिटेलिङ पेजमा आफै अटोमेटिकली जाने छु। यो सबै काम यो काम केले गर्यो भन्दा चाहिँ यो चाहिँ हाम्रो त्यही रिभर्सले गरेको कामहरु हो है। रिभर्स पाथले हाम्रो जुन रिभर्समा दिइरा थियौं, जति पनि काम हामीले यहाँ रिभर्समा के दियौं, हामीले रिभर्स एउटा हामीले गेट एब्सोल्युट युआरएल भनेर दियौं, जसले के गरोस् सेल्फ रिटर्न गरोस् रिभर्स, त्यसले रिभर्समा गरोस् जुन पोस्ट डिटेलको कामहरु त्यसलाई हामीले आईडी को रूपमा यसलाई प्रोभाइड गरेको छौं है। अब यसको नाममा हामीले अरु आर्गुमेन्ट्सहरु दिनलाई हामीले के आर्गुमेन्ट्सहरु युज गर्नुपर्ने हुन्छ त्यो कुराहरु चाहिँ पछि आउँदै गर्छ है। अब यही थियो मेनली एउटा कसरी हामीले फर्म क्रिएट गर्ने। त फर्ममा बेसिकली हामीले एउटा CSIR टोकनहरु दिनुपर्ने हुन्छ। कताको मैले हामीले फर्म बनाएको चाहिँ यसमा फर्म बनाएको थियौं है। अब यसलाई म अलिकति केही एक्सप्लेन गर्ने छु। यसमा चाहिँ हामीले फर्म बनायौं, एउटा फर्म क्रिएट गर्यौं जसमा मेथड छ हाम्रो पोस्ट है। जब हामीले पोस्ट कुनै पनि हाम्रो डाटाहरु दिन्छौं, त्यो डाटा दिनलाई हामीले एउटा यहाँ CSRF टोकनहरु युज गर्नुपर्ने हुन्छ। यसले चाहिँ कर साइट रेफरेन्स है, कर साइटहरुको लागि यसले सेक्युरिटी दिने काम गर्छ त्यसको लागि है। अनि त्यसपछि हामीले यहाँ form.age
पी भन्छौँ। यो फर्म डट एज पी भन्नु मतलब यसले चाहिँ प्याराग्राफमा दियोस्, हामीले जति पनि फर्मको कन्टेन्ट हो त्यो हाम्रो प्याराग्राफमा डिस्प्ले होस् भन्ने कुरा हो। जस्तो हाम्रो यो छ नि, यो चाहिँ हाम्रो प्याराग्राफमा डिस्प्ले भएको छ है, त्यसको लागि हामीले फर्म डट एज पी भनेको हो है बेसिकल्ली। अनि त्यस पछाडि हामीले यहाँ एउटा इनपुट दियौँ है, यसमा सबमिट भनेर दिएको छ यसमा बटन। अनि यसको भ्यालु चाहिँ मैले चाहिँ सेभ भनेर दिएको छु, त्यही नै यसले यहाँ देखाउँछ। यदि हामीले यहाँ न्यू पोस्टतिर गयौँ भनेपछि है तल सेभ भनेर देखाइरहेको छ। बेसिकली यही नै थियो हामीले कसरी फर्म क्रिएट गर्ने भन्ने विषयमा। अब हामी चाहिँ फर्दर चाहिँ अब अपडेट फर्मतिर जानेछौँ। बेसिकली अहिलेसम्म हामी चाहिँ यहाँ फर्म कसरी क्रिएट गर्ने भनेर हामी क्रिएट फर्मको बारेमा बुझ्यौँ। अब चाहिँ हामी नेक्स्ट लेक्चरमा हामीले कसरी अपडेट फर्मलाई अपडेट गर्ने, अपडेट फर्मको बारेमा, र कसरी हामीले फर्मलाई डिलिट गर्ने, डिलिट फर्मको बारेमा हामी अर्को लेक्चरमा हामी देख्नेछौँ।